सम्माननीय सभामुख महोदय, संघीय लोकतांत्रिक गणतंत्र को घोषणा गरिएपछि म दोस्रो पटक प्रधानमंत्री निर्वाचन को यो प्रक्रिया में सामेल भएको छु। यस सन्दर्भ में सबभन्दा पहिला म संघीय लोकतांत्रिक गणतंत्र को निर्माण का निम्ति जनयुद्ध, जनआंदोलन, मधेस आंदोलन, जनजाति, दलित, महिला, मुस्लिम लगायत सबै उत्पीड़ित वर्ग समुदाय को आंदोलन का क्रम में शहादत प्राप्त करने सबै शहीदहरुप्रति श्रद्धांजलि अर्पण करना चाहन्छु। म आंदोलन युद्ध का क्रम में बेपत्ता भएका सबै योद्धाहरुप्रति, घाइते अपाङ्गहरुप्रति सम्मान प्रकट गर्न चाहन्छु। हामी सबैलाई यो ठाउँमा ल्याइ पुर्याउन योगदान गर्ने ती शहीद बेपत्ता योद्धाका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। अहिले मैले प्रधानमन्त्रीको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा देशमा अविरल वर्षाको कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको छ। म ती सबै मृतकहरुप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धांजलि अर्पण गर्न चाहन्छु र सबै शोक संतप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र ती सबै बाढी पहिरोबाट पीडित जनसमुदायलाई तत्काल राहत र पुनर्स्थापनाको प्रभावकारी व्यवस्थाको निम्ति जोड दिन आवश्यक ठान्दछु। आज म यो सम्मानित सदनको अगाडि उभिएर प्रधानमन्त्रीको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा म त्यति धेरै खुशी र सन्तुष्ट हुन भने सकेको छैन, किनभने गत सालको विनाशकारी भूकम्पपछि मेरो दल र त्यसको नेतृत्वको हैसियतले मैले जहिले पनि राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिइनै राखे। भूकम्पबाट भएको क्षति र त्यसको मुकाबिला गर्नको निम्ति पनि के सत्ता पक्ष के प्रतिपक्ष सबै मिलेर जानुपर्छ भनेर तात्कालीन प्रमुख प्रतिपक्ष दलको नेता हुँदा हुँदै पनि मैले यही रोस्टमबाट राष्ट्रिय सहमति र एकताको आज आवश्यकता छ राष्ट्रलाई भनेर मैले निकै जोड दिएर यही सम्मानित सदनको अगाडि विषय राखेको थिएँ। त्यति बेला यो संविधान सभाको रूपमा पनि थियो, संविधान बनाउने क्रममा पनि हामीले राष्ट्रिय सहमति र एकताको आवश्यकताको बारेमा जोड दियौँ र सरकार निर्माणको क्रममा पनि र यो संविधान बनिसकेपछि यसलाई संशोधन गर्दै अधिकतम सर्वस्वीकार्य बनाउने क्रम र यसको कार्यान्वयन गर्ने अवधिभरि पनि राष्ट्रिय एकता र सहमतिको आवश्यकता छ भनेर निकै जोड दिने दल र नेतृत्वभित्र म आफै पर्दै आएको हो। तर आज मैले प्रधानमन्त्रीको उम्मेदवारी दिँदै गर्दा एकातिर एकमात्र उम्मेदवारको रूपमा म रहनु सन्तोषको विषय जस्तो पनि लाग्छ, तर अर्कोतिर यो सदन फेरि विभाजित हुँदैछ, प्रमुख दलहरू एकताबद्ध हुने स्थिति बन्दै छैन। यस अर्थमा म त्यति धेरै सन्तुष्ट र खुसी हुन सकेको पनि छैन। यद्यपि कतिपय आशंकाहरू, कतिपय अविश्वास र कतिपय अन्तरहरूको कारणले तत्काल हामीले खोजे जस्तो राष्ट्रिय सहमति र राष्ट्रिय सहमतिको सरकार बन्न सम्भव भएन, तर मलाई के महसुस भएको छ भने हिजो मात्रै नेकपा एमालेको तर्फबाट उम्मेदवारी नदिने तर विपक्षमा मत दिने भन्ने निर्णयलाई चाहिँ मैले तुलनात्मक रूपले एउटा सकारात्मक निर्णयको रूपमा महसुस गरेको छु र यसले फेरि आउने दिनमा हामीलाई सहकार्य गर्नको निम्ति एउटा सकारात्मक वातावरण बनाउने विश्वास पनि मैले लिएको छु। तत्काल केही कुराहरू पक्कै पनि अन्तरहरू परेका छन्, केही आशंकाहरू पनि छन्, केही अविश्वासहरू पनि छन्,
तर सहकार्यको निरन्तरताले सरकार अहिले सहमतिको बन्न नसके पनि मुद्दाहरूमा हामी सहमति कायम गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु र बिस्तारै बिस्तारै फेरि वातावरण सकारात्मक बन्दै जानेछ र यदि म प्रधानमन्त्रीमा अहिले निर्वाचित भएँ भने मेरो तर्फबाट फेरि पनि बिना कुनै आग्रह बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने र देशको अगाडि रहेका प्रमुख समस्याहरू समाधान गर्नको निम्ति सबैसँग सहकार्य गर्ने विश्वास म दिलाउन चाहन्छु यो सम्मानित सदनमा। सभामुख महोदय, राष्ट्रिय सहमतिको सरकार बनाउने 16 बुँदेदेखिको एउटा समझदारी प्रमुख राजनीतिक दलहरूमा का बीचमा भएकै थियो, तर हामी त्यसलाई कायम राख्न सकेनौँ। एउटा मान्यताभित्र बसेर अहिले भइरहेको सरकारलाई समर्थन गर्ने एउटा समझदारीमा टेकेर एउटा मूल्यमा टेकेर त्यो सरकारलाई समर्थन गर्ने र सरकारलाई अगाडि बढाउन हाम्रो दल र मैले भूमिका खेलेको कुरा मलाई लाग्छ धेरै दोहोऱ्याइराख्न आवश्यक पनि छैन। एउटा ऐतिहासिक घडीमा एउटा मान्यताभित्र टेकेर नै यो सरकार बन्यो र सरकारले 9 महिनाभन्दा बढीको समय विभिन्न कामहरू गर्यो, यो कुरा पनि इतिहासमा राम्रैसँग दर्ज भइसकेको छ। र अहिले फेरि सरकार किन छोड्न पर्यो भन्ने कुराको पनि मैले आफ्नो तर्फबाट तर्क राखिसकेको छु, ती सबै अहिले फेरि दोहोऱ्याउन पर्छ भन्ने पनि मलाई लागेको छैन। सभामुख महोदय, जुन मूल्य मान्यताको कारणले हामीले यो सरकारलाई समर्थन गरेका थियौँ एउटा समझदारीमा टेकेर, र त्यही समझदारीमा टेकेर नै अहिले फेरि हामीले एउटा नयाँ सरकार बनाउन पहल गर्नुपर्ने बाध्यता हामीलाई आइलाग्यो। म धेरै कुरा अहिले भन्न चाहन्न, किनभने एउटा समझदारी एउटा सहमति फेरि यो सरकारसँग पनि भएको थियो। कतिपय राजनैतिक मुद्दाहरूमा केही बहस र केही अन्तरहरूको कारणले एउटा फेरि समझदारी गरियो, एउटा सहमति गरियो, त्यो सहमति र समझदारी अनुसार जान नसक्दा त्यही मूल्य त्यही मान्यतामा टेकेर नै एउटा नयाँ सरकार गठनमा पहल गर्नुपर्ने अवस्था आइलाग्यो। र ती अन्तरहरूमा मैले जोड दिएर विगतमा भनिसकेको छु, मधेस थारू आदिवासी जनजातिसँग सम्बन्धित मुद्दाहरू सम्बोधन गर्ने प्रक्रिया र त्यसलाई कसरी अगाडि बढाउने भन्नेसँग सम्बन्धित, संविधान कार्यान्वयनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयसँग सम्बन्धित, भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माण कसरी गर्ने भन्नेसँग सम्बन्धित, शान्ति प्रक्रियालाई टुङ्ग्याउने खास गरी यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको कामहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याएर देशमा एउटा शान्ति र स्थिरताको कायम गरी स्थिरता कायम गरी समृद्धिको दिशामा देशलाई कसरी लैजाने भन्ने विषयसँग सम्बन्धित, र हाम्रो परराष्ट्र नीतिसँग पनि सम्बन्धित विदेश नीतिसँग पनि सम्बन्धित ऐतिहासिक ढङ्गले विकास भएको हाम्रो आन्तरिक राष्ट्रिय एकताको आवश्यकता, विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई 21औं शताब्दीमा प्रवेश गरेको नेपाली नयाँ चेतना अनुसार कसरी सुदृढ गर्ने भन्ने विषय र हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई हामीले कसरी सन्तुलित कूटनैतिक तरिकाबाट अगाडि बढाउने भन्ने जस्ता विषयहरू पनि हाम्रा छलफलका विषयहरू हुँदै आए, हाम्रा अन्तरका विषयहरू पनि हुँदै आए। यो कारणले र अन्तिममा र निर्णायक रूपमा भन्दा जुन समझदारी र सहमतिबाट हामी अगाडि बढेका थियौँ, ती समझदारी र सहमतिप्रति सरकार र सरकारको नेतृत्वको अवधारणाको कारणले अन्तिममा आएर हामीले यस प्रकारको निर्णय गर्नु परेको कुरा पनि म सम्मानित सदनलाई फेरि एकचोटि स्मरण गराउन चाहन्छु। अस्ति यही सम्मानित सदनमा
धेरै गम्भीर बहसहरू हाम्रा भए। मैले केही कुरा राखे र सम्माननीय प्रधानमन्त्रीजीले पनि यही रोस्टमबाट धेरै कुरा राख्नु भएको छ। म अहिले ती सबै विषयतिर जान आवश्यक पनि ठानेको छैन र मैले सम्भव पनि देखेको छैन। तर पनि यो रोस्टममा उभिएर मैले प्रधानमन्त्रीको उम्मेदवारीको सूचना दिँदै गर्दा, त्यसलाई अगाडि बढाउँदै गर्दा, नेपालमा निषेधको राजनीति, एकले अर्कालाई अपमानित गर्ने राजनीति, ईर्ष्याको राजनीति नचलोस्, सहमतिको, सहकार्यको, एक अर्काको आवश्यकता बोधको राजनीति चलोस् भन्ने म मेरो चाहना म यो सदनमा व्यक्त गर्न चाहन्छु। हामी यहाँ अस्ति संसदमा महाभारतको प्रवेश भयो, अभिमन्युको प्रवेश भयो, नयाँ सरकार गठनको सामान्य लोकतान्त्रिक प्रक्रियालाई रहस्यमय षड्यन्त्रको रूपमा व्याख्या पनि गरियो। हिजोसम्म काँध मिलाएर राष्ट्रिय स्वाभिमानको लडाईँ लड्ने योद्धाहरूलाई निकै गम्भीर आरोपहरू पनि प्रस्तुत गरिए, जसको साथ र सहयोग बिना सत्तारोहण सम्भव हुँदैन थियो। तिनीहरूलाई नै झन्डै झन्डै दुश्मनकै जस्तो प्रचार र व्यवहार पनि देखा पर्यो। यो निश्चय नै मेरो लागि निकै नै पीडादायक र निकै नै दुःखद परिघटना मैले महसुस गरेको छु। म यो कुरा यति पनि भन्न चाहँदैन थिएँ, तर यो सम्मानित सदनमा रेकर्ड भइसकेको छ, त्यसकारण मैले त्यसको सामान्य यी आरोपहरू संसदमा रेकर्ड भएको हुनाले मैले यति मात्र यति पनि कुरा भन्नु परेको महसुस मैले गरेको छु। होइन भने हामी सबै नेपाल राष्ट्रप्रति वफादार छौँ भन्ने कुराको प्रमाण पेश हामी कसैलाई पनि गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी सबै हाम्रो देशलाई माया गर्छौँ, हाम्रो राष्ट्रको एकतालाई हामी प्राणभन्दा प्यारो ठान्छौँ, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति हामी जस्तोसुकै कुर्बानी गर्न पनि तयार छौँ भन्ने कुरामा एकले अर्कालाई आशंका फैलाउने किसिमले प्रचार गर्नु कम दुःखद विषय छैन भन्ने मलाई लाग्छ। मधेस, थारू आदिवासी जनजातिका मुद्दाहरू र ती मुद्दाहरूलाई सम्बोधन गर्ने प्रक्रियामा वार्ता सम्वादकै बाटोबाट जानुपर्छ भन्ने कुरा यो सरकारमा रहँदा पनि हामीले लगातार भनेका हौँ र त्यसको निम्ति पहल गरेका हौँ। हामीलाई एक आपसमा अलग्याउने पर्खाल होइन, एक आपसमा जोड्ने पुलको आवश्यकता छ। ध्रुवीकरण होइन, आपसी विश्वास र समझदारी चाहिएको छ। यो बीचमा मधेससँग मतभेद भन्दा मैले के महसुस गरेँ भने मनभेद बढी भयो, मनोवैज्ञानिक भेद चर्किँदै गएर देशको समग्र आन्तरिक राष्ट्रिय एकता नै अप्ठ्यारोमा पर्ने र कता कता मधेस र देशको सम्बन्ध के हो भनेर बडो विचित्रको परिभाषाहरू हामीले सुन्न र देख्न पायौँ। अहिले मतभेदलाई कम गर्ने, मतभेद हटाउने र मनोभेद, मनोवैज्ञानिक भेदलाई मेटाउने एउटा ऐतिहासिक आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। सबैलाई थाहा भएकै कुरा हो, मधेस लगायतका समुदायका संविधानप्रतिका भनाइहरू, असन्तुष्टिहरू र त्यसका क्रममा भएका आन्दोलनहरू र त्यति बेला एउटा निश्चित कालखण्डमा प्रतिपक्षको नेताको हैसियतले मैले यी मुद्दाहरूका आधारमा आन्दोलनको नेतृत्व गरेको, संयोजकको हैसियतले त्यसको नेतृत्व गरेको कारणले पनि म के ठान्छु भने मेरा केही जिम्मेवारी छन्, मेरो दलका पनि केही जिम्मेवारी छन्। यो समस्या समाधान गर्न पुलको काम गर्ने भूमिकामा मैले के ठान्दछु भने सायद म यो समस्या समाधान गर्ने एउटा इतिहासले अगाडि सारेको स्वाभाविक पात्रभित्र म पर्दछु। मलाई थाहा छैन मैले अतिरञ्जित भने या ऐतिहासिक सच्चाइ बोले, तर के कुरा साँचो हो भने म त्यस्तो स्वाभाविक पात्र बन्न गएको छु जसले मधेससँग, थारूहरूसँग, आदिवासी जनजातिहरूसँग, दलित, महिला, मुस्लिम र सबै उत्पीडित समुदायसँग बडो सहज ढङ्गले संवाद गर्न सक्छ, संवाद गर्नुपर्दछ
र राष्ट्रको समग्र हितमा यो समस्याको समाधान गर्नुपर्दछ। म आफै एकात्मक केन्द्रीकृत सामन्ती राज्य सत्ताले देशका बहुसंख्यक जात जाति भाषा भाषी लिङ्ग वर्ण वर्ग क्षेत्रका जनतामाथि सदियौँदेखि लादेको उत्पीडन विरुद्ध बन्दुक समेत लिएर लडेको एउटा कमान्डर पनि म हुँ। मधेसी आदिवासी जनजातिमाथिका राजनीतिक आर्थिक सांस्कृतिक विभेद अन्त्य गर्ने लडाईँको सुप्रिम कमान्डर पनि म हुँ। त्यसमाथि नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रबीच यही असार 28 गते भएको सहमतिको पहिलो नम्बरमै नेपालको संविधानबारे देखा परेका असन्तुष्टि तराई मधेसको आन्दोलन थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनीतिक सहमतिका आधारमा सीमाङ्कन लगायतका विषय सम्बोधन गर्न आवश्यक संशोधन गरी संविधानलाई अधिकतम सर्वस्वीकार्य बनाउने सहमति गरिएको छ र यसलाई प्राथमिकताका साथ अगाडि लगिएको छ। अहिले भर्खरै नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनका बिचमा तीन बुँदे राजनैतिक समझदारी गरिएको छ र यो समस्यालाई सकारात्मक र रचनात्मक ढङ्गले सम्बोधन गर्दै देशको राष्ट्रिय एकतालाई सुदृढ गर्ने एउटा फेरि नयाँ पहल अगाडि बढाइएको छ। संविधानको स्वीकार्यता फराकिलो पार्दै लैजाने भूकम्पपछिको त्रासदीपूर्ण अवस्थामा प्रतिपक्ष हुँदाहुँदै पनि मैले सहमतिमा अग्रसरता लिएको थिएँ र देशको नेपालको सार्वभौमसत्ता स्वतन्त्रता भौगोलिक अखण्डता र स्वाभिमान सुनिश्चित गर्ने लडाइँमा हामी सँगसँगै लड्ने एउटा नयाँ वातावरण बनाउन पनि म तयार छु। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। यति भनिसकेपछि म अस्ति सम्माननीय प्रधानमन्त्रीले केही विषय यहाँ प्रश्नको रूपमा निकै गम्भीर ढङ्गले उठाएर जानुभएको छ। उहाँले राजीनामा दिँदै गर्दा जे प्रश्नहरू गम्भीर ढङ्गले यो गरिमामय सदनमा उठाउनु भएको छ, सभामुख महोदय, म संक्षिप्तमा त्यसको बारेमा केही कुरा भन्न आवश्यक ठानेको छु। म खास गरी उहाँले अहिले धेरै कुरा बजेटसँग सम्बन्धित भएर बनाउनु भएको छ र अनि हाम्रा छिमेकीसँग भएका सन्धि सम्झौताको बारेमा पनि के हुन्छ भनेर पनि भन्नुभएको छ। बजेटमा राखिएका कुराहरूको बारेमा, चाहे त्यो बाटो बनाउने कुरासँग सम्बन्धित फास्ट ट्र्याकको कुरा होस्, हुलाकी मार्गको कुरा होस्, या अन्य विकास आयोजनासँग सम्बन्धित कुरा हुन्, या चीन र भारतसँग गरेका पछिल्ला सन्धि सम्झौतासँग सम्बन्धित कुरा हुन्, यी सबै विषयलाई उठाउँदै उहाँले केही कुरालाई बडो तिखोसँग यो ऐतिहासिक संसदमा उहाँले प्रश्नको रूपमा तेर्स्याउनु भएको छ। म सुरुमा के भन्न चाहन्छु भने हामी पनि त्यो सरकारमा 9 महिनासम्म सहयात्री भएर सँगसँगै काम गरेको हुनाले चाहे बजेट निर्माणको कुरा होस्, चाहे छिमेकीसँग भएका सन्धि सम्झौताको कुरा होस्, विकास निर्माणका कुरामा हाम्रो पनि सहभागिता रहेको, हाम्रो पनि सहयोग रहेको ऐतिहासिक तथ्यलाई कहीँ कतैबाट नजरअन्दाज गरियो भने त्योभन्दा ठुलो राजनैतिक बेइमानी अरू केही हुनै सक्दैन। चाहे चीनसँगको होस्, चाहे भारतसँगको, चाहे देशभित्र बजेटलाई सकेसम्म जनमुखी बनाउने र जनतासम्म पुर्याउने प्रक्रियामा हाम्रो सहयोगलाई अलग्याएर अहिले सरकार समर्थन फिर्ता लिने बित्तिकै त्यहाँ चाहिँ कहीँ पनि भूमिका थिएन भने जस्तो गरियो भने त्यो सत्य हुँदैन। म यतातिर यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीले जसरी प्रश्नहरू राख्नु भएको छ, म के भन्न चाहन्छु भने ती विकास निर्माणका आयोजनाहरू 9 महिना अगाडि यो सरकार गठन भएपछि मात्रै सुरु भएका होइनन्। चाहे त्यो हुलाकी मार्गको कुरा होस्, चाहे त्यो फास्ट ट्र्याक रोडको कुरा होस्, चाहे अन्य आयोजनाका कुरा हुन्, त्यो यो सरकारभन्दा धेरै पहिलेदेखि नेपालमा परिकल्पना गरियो, तिनलाई अगाडि बढाउने जमर्को गरियो र त्यो प्रक्रिया अहिले अब नयाँ सरकार बन्यो भने त्यसले ती कुरालाई अगाडि बढाउनेछ र त्यो सरकारपछि आउने सरकारले पनि
देशका ती दुर्गामी महत्त्वका आयोजनाहरूलाई निरन्तर राज्यले देशले अगाडि बढाइराख्छ बढाइराख्नु पर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो तर्फबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर यहाँ विषय प्रस्तुत गर्दा कता कता यी सबै विषयहरू अहिलेका सम्मानित प्रधानमन्त्रीजीले नै सुरु गरे जस्तो, उहाँ नभएपछि अब यो अगाडि नै बढ्दैन सबै डुब्छन् भने जस्तो गरी जो व्याख्या गरियो, सम्मान्य प्रधानमन्त्रीजी यो सत्य होइन। तपाईँले लक्ष्यदार भाषणले मानिसहरूलाई एकछिन भ्रम दिन त सम्भव होला, तर ऐतिहासिक तथ्यलाई झुटो साबित गर्न सक्दैन। हामीलाई थाहा छ हामीले बनाएको बजेटमा राजस्वको स्रोत 5,65,000,000,000 प्रक्षेपण गरेर 6,37,000,000,000 साधारण खर्च गर्ने बजेट हामीले बनाएका छौँ। बजेटको यो साधारण खर्च गर्न समेत अड्डा अदालत चलाउन, अस्पताल सञ्चालन गर्न, सेना प्रहरी निजामती कर्मचारी शिक्षक लगायत राष्ट्र सेवकको भत्ता खुवाउन, सरकारी अड्डा बसेको घरका जग्गाको भाडा तिर्न, वैदेशिक ऋण तिर्न पनि 52,00,000,000,000 रुपियाँ ऋण लिनु परेको छ। तपाईँ हामीले बनाएको बजेटको यही नै त हालत हो। यो सत्य होइन र प्रधानमन्त्रीजी, हामीले साधारण खर्चतर्फ पनि हाम्रो राजस्वले भ्याउँदैन र हामीले 50,00,000,000,000 ऋण लिनुपर्ने अवस्था छ। देशको विकास खर्च गर्न हाम्रो राजस्वको स्रोतबाट 1 रुपियाँ पनि विनियोजन हुन सकेको छैन। यो विडम्बनालाई सिँगै राष्ट्र लिएर हामी सबै राजनीतिक नेताहरूले विचार गर्नुपर्ने कि नपर्ने, यो विडम्बनापूर्ण स्थितिबाट देशलाई कसरी मुक्ति दिलाउने, यो पक्ष हामीले ख्याल गर्नुपर्ने हो कि होइन। अब साधारण खर्च नै 52,00,000,000,000 नपुग भई ऋण लिन पर्ने भएपछि प्रधानमन्त्रीजी, अरूसँग ऋण लिएर वा अनुदान लिएर गर्ने मात्र बाटो हामीसँग बाँकी रहेको छ, यो विडम्बना होइन। यसप्रति हामी आत्मसमीक्षक हुन पर्छ कि पर्दैन, सिँगै राष्ट्रले देशको यो आर्थिक स्थितिप्रति गम्भीरतापूर्वक समीक्षा गरेर यसलाई समाधानको बाटो हामीले खोज्नुपर्ने सामूहिक जिम्मेवारी हाम्रो हो कि होइन। मेरो विचारमा यो असाध्य गहन जिम्मेवारी हामी सबैको काँधमा छ। हामीले सामूहिक आत्मसमीक्षा सामूहिक समीक्षा गरेर मात्रै देशको आर्थिक स्थितिको यो विडम्बनापूर्ण अन्तर्विरोध समाधानको बाटो पहिल्याउन सक्छौँ। त्यसकारण म विशेष जोड दिएर के कुरा भन्न चाहन्छु भने, हामीले परिकल्पना गर्ने विकास कस्तो हो, स्रोतविहीन विकासको परिकल्पना कति गर्न सकिएला, साधारण खर्च पुर्याउन गाह्रो परेको यो कुरा, हामीले ऋण लिएर घिउ खाने जो अवस्था छ यो अवस्थाको अन्त्य हामीले कहिले गर्ने हो, यतापट्टि हाम्रो ध्यान जानुपर्ने हो कि होइन। विषय निकै नै गम्भीर छ भन्ने मैले महसुस गरेको छु। प्रधानमन्त्रीजीले जुन प्रश्न सोध्नु भएको छ, मैले राष्ट्रका प्रति मैले एउटा सङ्कल्प गरेको छु, त्यो कुरा मैले भनि नै सकेँ। र फास्ट ट्र्याक सम्बन्धी या हुलाकी मार्ग सम्बन्धी के गर्छौ तिमीहरूले भनेर उहाँले सोध्नु भएको छ, बनाउँछौँ हामी। तपाईँको जोरदार साथ चाहिएको छ प्रधानमन्त्रीजी, तपाईँ साथ दिनुहोस्, त्यो निर्णयमा हाम्रो पनि स्वामित्व छ। हामी जोरदार ढङ्गले अगाडि बढाउँछौँ, राज्यले अगाडि बढाउँछ, देशले अगाडि बढाउँछ, यो कुरा म प्रष्ट गर्न चाहन्छु। हुलाकी मार्गको परिकल्पना कहिले गरिएको हो, यसको निर्माण प्रक्रिया कहिलेदेखि सुरु भएको हो, र अहिले पनि हुलाकी मार्गको निम्ति सरकारले बजेट कति प्रस्तुत गर्यो हामीलाई थाहा छ, कति छुट्याएको छ हामीलाई थाहा छ, त्यसकारण कति ठेक्का भयो, यो मार्ग कति बन्यो, यो सबै बारे हामीलाई थाहा छ। म यति भन्न चाहन्छु कि यी ऐतिहासिक आयोजनाहरू अगाडि बढाउन हामी सबैले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। यदि म प्रधानमन्त्रीमा निर्वाचित भएँ भने यी कामहरू अगाडि बढाइनेछ, यसमा कुनै आशंका नगर्न म यो सम्मानित सदन समक्ष विशेष अनुरोध गर्न चाहन्छु। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग के हुन्छ भनेर प्रधानमन्त्रीजीले बडो तिखोसँग हामीलाई सोध्नु भएको छ। म के भन्न चाहन्छु भने, यो रेलमार्ग कुन पैसाले बन्छ, सरकारले को पैसाले कि
विदेशीको सहयोगले ऋणले बन्ने हो कि अनुदानले? मैले भनिसकेँ हामी साधारण खर्च पनि ऋण लिएर चलाउनु पर्नेले पक्कै पनि वैदेशिक सहायताबाट बनाउनु पर्ने होला। अहिले हामीले यो परिकल्पना कमसेकम म गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बन्ने सौभाग्य पनि मलाई प्राप्त भएको थियो र म पहिलोचोटि सायद चिनमा ओलम्पिक गेम चलिरहेको थियो र त्यसको समापन हुँदै थियो र म पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने सौभाग्य पाएँ कि त्यसको क्लोजिङ सेरेमनीमा, त्यसको समापन समारोहमा नेपालको तर्फबाट नेपालको प्रतिनिधित्व गरेर म पुगेको थिएँ र मैले त्यहाँ चिनिया कम्युनिस्ट पार्टीका नेताहरू, चिनका राष्ट्रपति, प्रधानमन्त्री र सबै अन्तर्राष्ट्रिय नेताहरूसँग मेरो गम्भीर कुराकानी भएको थियो र मैले नेपाललाई रेल मार्गद्वारा जोड्ने बारेमा यसको रणनैतिक महत्त्व, नेपाल भारत र चिनको बीचमा एउटा रणनैतिक साझेदारीको विकास गर्ने र त्यसलाई रेल मार्ग र रोडद्वारा जोड्ने कुराको आवश्यकताको बारेमा निकै गम्भीर रूपले कुरा उठाएको थिएँ र अहिले सम्माननीय प्रधानमन्त्रीजी चिन भ्रमणमा जाँदा जुन सन्धि सम्झौता भएका छन् तिनलाई अगाडि बढाउनको निम्ति सरकारको सहभागीको हैसियतले र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा नै यसको ऐतिहासिक र रणनीतिक महत्त्वलाई स्थापित गर्न भूमिका खेलेको पात्रको नाताले पनि मैले तिनमा गर्व गरेको छु। तर हाम्रो अगाडि समस्या के छ भने अब यसलाई ठोस रूपमा हामी कुन स्रोतबाट पैसा जुटाएर यसलाई अगाडि बढाउने हो? त्यसै गरी भारतसँग भएका सन्धि सहमतिहरू र विकास आयोजनासँग सम्बन्धित कुराहरूमा पनि ठोस रूपमा, मूर्त रूपमा काम अगाडि बढाउने वातावरण कसरी बनाउने हो? प्रधानमन्त्रीजी बिल्कुल चिन्ता नमान्नु होला, यी राष्ट्रको हितमा र जनताको हितमा भएका सबै कामहरू निरन्तर अगाडि बढाइनेछ, त्यहाँ कहीँ कुनै किसिमको राजनीति गरिने छैन। सम्मान्य प्रधानमन्त्रीजी आज प्रधानमन्त्रीजी हुनुहुन्छ, हुनसक्छ एकछिनपछि म निर्वाचित भएँ भने उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ र प्रमुख प्रतिपक्षीको दलको नेता हुने कुरा उहाँहरूको निर्णयबाट करिब करिब स्पष्ट भएको म देख्छु। म सम्मान्य प्रधानमन्त्रीजीलाई नै सोध्न चाहन्छु, तपाईँले के सोच्नु भएको छ, कसरी कुन पैसा ल्याएर बनाउने हो यो सबै विकासका कामहरू? यो देश हामी सबैको हो, कसरी बनाउने भन्ने चिन्ता हामी सबैलाई छ। स्रोत देखाइदिनुहोस् प्रधानमन्त्रीजी, म तपाईँले देखाएको स्रोत प्रयोग गरेर विकास गर्न तयार छु। मित्र राष्ट्रले सहयोग गरे म त्यसरी नै बनाउँछु, अन्तर्राष्ट्रिय संस्थाले सहयोग गरे म त्यसरी नै बनाउँछु, आन्तरिक स्रोत परिचालन गरेर सम्भव छ भने म त्यसरी नै गर्छु। प्रधानमन्त्रीजी मलाई सिधा सरल बुझिने भाषामा सल्लाह दिनु पर्यो, कसरी भन्नुहुन्छ म त्यसरी गर्छु। विकास पक्कै पनि चुनौती हो, यो हल्का कथा हाले जस्तो पक्कै पनि होइन। हामीसँग पक्कै पनि प्रचुर प्राकृतिक स्रोत साधनहरू छन्, हामीले एकचोटि सङ्कल्प गर्न सक्यौँ भने हामीले गर्न सक्ने कुरा पक्कै पनि धेरै छ। तर म सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन समक्ष र आम नेपाली जनता समक्ष पनि एउटा के कुरामा ध्यान आकर्षण गर्न म आवश्यक ठानेको छु भने हामी कता कता नेपालीहरूको एउटा सांस्कृतिक विचलन आउँदै गरेको हो कि भन्ने चिन्ता चाहिँ भएको छ। एउटा त हामी आपसमा आपसी सम्बन्धलाई हामी अलि बढी ईर्ष्यालु, अलि बढी निषेधात्मक बनाउनेतिर उद्धत हुने खतरा छ, यद्यपि अरू कतिपय देशको भन्दा हाम्रो फेरि उदाहरण पनि सकारात्मक पनि छ। तर मैले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने हामी यस्तो एउटा संस्कार र संस्कृतिको विकास हुने खतराको सङ्घारमा छौँ कि हाम्रा युवाहरू अहिले 50 लाख भन्दा बढी विदेशमा छन्, जसले राष्ट्र निर्माणमा सबभन्दा ठुलो
योगदान गर्न सक्ने शक्ति हो, जनशक्ति हो, त्यो जनशक्ति बाहिर छ। मेरो चिन्ता कहाँ छ त भन्दा, हाम्रो त्यो जनशक्ति नेपालमा विकास गर्ने काममा किन केन्द्रित भएको छैन? विदेशमा नेपालमा भन्दा निकै नै प्रतिकूल परिस्थितिमा, निकै नै अपमानजनक अवस्थामा पनि काम गर्न जाने, तर देशभित्रै हामी सुन फलाउन सक्ने स्थितिप्रति हाम्रो ध्यान नजाने, यो राजनीतिक नेतृत्वको कारणले भएको हो, राजनीतिक अस्थिरताको कारणले भएको हो, राजनीतिक नेतृत्वको इच्छा शक्तिको कमीको कारणले समाजमा एउटा वितृष्णा राज्यका प्रति, सरकारका प्रति, नेतृत्वका प्रति भएको हुनाले हो, गम्भीर समीक्षाको विषय छ। हामी यहाँ खेती कृषिमा हामीले लगानी, सानो लगानीबाट धेरै ठुलो उत्पादन वृद्धि गर्न सकिन्छ। कृषिमा आधारित साना ठुला उद्योगको प्रचुर सम्भावना हामी कहाँ छ? पर्यटन विकासका साना ठुला प्रचुर सम्भावना हामी कहाँ छन्? जलस्रोत टुरिज्मको त कुरै छाडौँ, तर हामी सबै 50,00,000 विदेशै जानुपर्ने बाध्यता, त्यसलाई रोक्न हामीले किन सकेका छैनौँ? त्यसकारण मेरो विचारमा विकासको एउटा नयाँ खाका, एउटा यस्तो राष्ट्रिय समझदारीको दीर्घकालीन रणनैतिक प्रकृतिको विकासको खाका कोर्न हामी सक्छौँ, जसमा एउटा राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प झल्किन सकोस्, र त्यो दीर्घकालीन रणनैतिक खाकामा हामीले देशलाई डोर्याएर लान सक्छौँ। सायद आज राजनैतिक नेतृत्वले बढी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा यसमा छ। हाम्रो प्रधानमन्त्रीजीले विभिन्न जिल्लामा विकासका कुरा गर्नुभएको छ, म फेरि भन्छु, जिल्लामा विकासका आयोजनाहरू तपाईँले र तपाईँको नेतृत्वको सरकारले जहाँ बजेट छुट्याएर यो काम यसरी गर्ने भनेर भनिएको छ, नयाँ सरकार बन्यो भने, म प्रधानमन्त्री निर्वाचित भएँ भने, ती सबै काम जहाँ बजेट छुट्टिएको छ हुबहु कार्यान्वयन गरिनेछ, यसमा शङ्का नगर्न म विशेष रूपले अनुरोध गर्न चाहन्छु। तर जहाँ बजेट छुट्टिएको छैन, कुरा मात्रै गरिएको छ, सपना मात्रै बाँडिएको छ, कहिलेकाहीँ ती सपना जनताको लागि आकर्षक हुन पनि सक्छन्, मनोरञ्जक हुन पनि सक्छन्, तर सपना चाहिँ फेरि सपना नै रहन्छ। तपाईँले बजेट नछुट्याइकन पाइपलाइनको कुरा गरे पनि, पानी जहाजको कुरा गरे पनि, आकाश झार्ने तारा खसाल्ने कुरा गरे पनि, ती सपना नै हुन्छन्। हामी ठोस रूपमा आर्थिक रणनीति अन्तर्गत एउटा योजनाभित्र बजेटलाई त्यसअनुसारलाई संकेन्द्रित गरेर हामीले कति गऱ्यौँ, यो हामी सबैको निम्ति गम्भीर आत्मसमीक्षाको विषय छ, र हामीले एउटा वैज्ञानिक अवधारणाको खोजी गर्नु नै छ, हामीले त्यो खोजी गर्नु नै छ, र हामी अगाडि जानु छ। सभामुख महोदय, अहिले हामी समेत भएको सरकारको क्रममा 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने योजना होस्, या तराईको विकासलाई उजागर गर्दै समृद्ध तराई निर्माण गर्न सिँचाइ, जिल्ला सदरमुकामहरूमा पूर्वाधार विकास, भैरवा र निजगढ विमानस्थल, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपनमुख र अल्पसङ्ख्यक समुदायका लागि अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू तथा विद्यार्थीलाई प्रमाणपत्र धितो राखी शैक्षिक ऋण दिने कार्यक्रम के गर्नुहुन्छ तपाईँहरू भनेर प्रधानमन्त्रीजीले सोध्नु भएको छ। प्रधानमन्त्रीजी, आज नेपालको बजेटमा उल्लेख भएका, बजेट विनियोजन भएका, तपाईँले उल्लेख गरेका सबै कार्यक्रमहरू कार्यान्वयन हुनेछन्। जहाँ बजेट छैन त्यहाँ बजेटको व्यवस्था गरेर अझ जनमुखी बनाउने, अझ राष्ट्रमुखी बनाउने प्रयत्न गरिनेछ। हामी सबैलाई थाहा छ, 62-63 को जनआन्दोलन, जनयुद्ध, ठुलो बलिदान, मधेस आन्दोलन र सबै उत्पीडित वर्ग समुदायका आन्दोलनका क्रममा भएको बलिदानले नेपालको स्वाभिमान, वास्तवमा त्यो स्वाभिमानको सगरमाथा खडा भएको छ भन्दा मलाई गर्वको महसुस हुन्छ। तपाईँ हामी
अहिले प्रधानमन्त्री भएका छौँ, हामीले ठुल्ठुला सपना बोकेका छौँ, बाँडेका छौँ, या हामीले एउटा आकाङ्क्षा राखेका छौँ, त्यही सगरमाथामा टेकेर नै हो। यदि अहिले गणतन्त्र, समावेशी समानुपातिकता, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका कुरा हुँदैन थिए भने सायद हामी यो रूपमा पनि हुँदैनथ्यौँ र देश के हुन्थ्यो त्यो हामी सबैलाई थाहा छ। हामी हिजो कुन अवस्थामा थियौँ, जनयुद्ध र जनआन्दोलनहरूपछि हामी कुन अवस्थामा छौँ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीलाई हामीले ध्यान केन्द्रित गर्नुपर्ने कुरा लागेको छ, छोरा वा छोरी विदेशमा गएर श्रम बेचिरहेका छन्, बुढाबुढी आमा बाउ या बच्चा बच्ची देशभित्र छन्, उनीहरू वृद्ध छन्, झन्डै झन्डै मृत्यु पर्खेर बसेको अवस्था छ। उनीहरू मृत्युभन्दा अगाडि एकचोटि छोरा वा छोरीको मुख हेर्न चाहन्छन्। त्यस्ता 50,00,000 नेपाली युवाहरू तिनको लागि हामीले हाम्रा नीति कार्यक्रम र योजनामा के राख्छौँ, हामी कसरी लैजान्छौँ, महत्त्वपूर्ण कुरा मेरो विचारमा यतापट्टि छ। हामी सबै राजनीतिक दल, नेताहरू, बुद्धिजीवी, समाजसेवी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने कुरा यहाँ छ। हामी सबैका लागि दुःख र पीडाको विषय भएको छ यो 50,00,000 भन्दा बढी नेपाली युवाहरू विदेशमा छन् र दिनदिनै विदेशमा जाने क्रम बढ्दो छ र विदेशबाट निर्दोष नेपालीहरूको नाहकमा हत्या हुने क्रम पनि बढ्दो छ। यो सबैले हामी सबै नेपालीको स्वाभिमानमाथि नराम्रोसँग ललकारेको छ, हामी सबैलाई व्यङ्ग गरिरहेको छ। यसको थायी र दीर्घकालीन समाधान के हो, हामी सबैको निम्ति सम्भवतः ध्यान केन्द्रित गर्नुपर्ने विषय यो भएको छ। यो कुरा हामी सबैले मान्छौँ र सम्भवतः पुरै दुनियाँले पनि मान्छ कि नेपाल संसारको सबभन्दा सुन्दर देशभित्र पर्दछ। यहाँ हावापानीको विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, क्षमताको पनि मौलिकता, सबै दृष्टिकोणले यो सुन्दर छ। र म आज यसै सम्मानित सदन मार्फत आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, हामीले अब देश निर्माणको नयाँ शैली, नयाँ बाटो र नयाँ ढाँचाको खोजी गरौँ। म प्रधानमन्त्री निर्वाचित भएँ भने, किनभने मैले अस्ति पनि सभामुख महोदय यही सम्मानित सदनमा भनेको थिएँ, हिजो जनयुद्धको नेतृत्व गर्दै गर्दा त्यसलाई एउटा निष्कर्षमा, एउटा राजनीतिक परिणतिसहितको निष्कर्षमा पुर्याउन हामीलाई 10 वर्ष लागेको थियो। नयाँ नेपालको एउटा सपना र परिकल्पना त गरियो शान्ति प्रक्रियामा आउँदै गर्दा, तर नयाँ नेपालको वास्तविक गोरेटो कोर्ने कुरा के हुन सक्छ भन्ने सिक्न पनि मैले के महसुस गरेको छु भने अर्को 10 वर्ष लाग्यो। अब हामीले यी अनुभवहरूबाट, यी अनुभवहरूको संश्लेषणका आधारमा हामी अगाडि जानु छ र एउटा सङ्कल्प गर्न पनि म सबै राजनीतिक दल, नेताहरू, यो सम्मानित सदन र आम नेपाली जनतासँग विशेष अपील र अनुरोध गर्न चाहन्छु। नेपालका पहाडमा रिजर्भर प्रोजेक्ट निर्माण गरौँ, यसको लागि विदेशी लगानी कति ल्याउन सकिन्छ हामीले प्रयत्न गरौँ, आन्तरिक स्रोत साधनबाट, आन्तरिक जनपरिचालनबाट कति गर्न सकिन्छ हामी त्यसमा पनि ध्यान केन्द्रित गरौँ। हामीले पहाडमा रिजर्भर प्रोजेक्टहरू ऊर्जाको निम्ति र त्यसबाट तराईमा सिँचाइको व्यवस्थाको सन्तुलन मिलाउन सकियो भने केही वर्षभित्रै उत्पादन 4 गुणा बढी बढाउन सकिन्छ भन्ने विशेषज्ञहरूको दाबी छ, वैज्ञानिक विश्लेषण छ। र कृषिमा आधारित उद्योगहरूमा ध्यान केन्द्रित गरेर मात्रै हामीले पूर्वाधार विकासको प्रक्रियालाई नयाँ ठाउँमा लान सकिन्छ। हामी सबै यतापट्टि ध्यान केन्द्रित गरौँ। हाम्रो जस्तो टोपोग्राफी भएको देश चीन र भारतमा फलफुल, जडीबुटी या तिनीहरूको प्रशोधन, त्यसबाट भएको विकासलाई हामीले सजिलै अध्ययन गर्न सक्ने अवसर हामीलाई प्राप्त छ। चीनमा भएको तीव्र विकास, कृषिमा भएको विकास, औद्योगिकरणमा भएको विकास, पर्यटनमा भएको विकास र अन्य ऊर्जा लगायतका क्षेत्रमा भएको विकास या
भारतमा भएको विकास, हामी पहाडी क्षेत्रकै कुरा गर्ने हो भने हिमाचल प्रदेशमा जसरी फलफूल र जडीबुटीको र कृषिमा चाहिँ आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने प्रक्रिया हामी सजिलै हेर्न सक्छौँ। यो सबै प्रक्रियाबाट हामीले देशलाई छिटोभन्दा छिटो एउटा नयाँ ठाउँमा पुर्याउन सक्ने सम्भावनामा के हामी केन्द्रित हुन सकौँला? नेपालका निकुञ्ज र आरक्षहरू वनलाई हामीले हरियो वन नेपालको धन भन्ने त हामीले धेरै वर्षदेखि भनेका छौँ, तर हामीले हाम्रो वनलाई नेपाली जनताको समृद्धिको निम्ति सदुपयोग गर्ने एउटा वैज्ञानिक र रणनैतिक योजना विकास गर्नै सकेका छैनौँ। वनको रिसाइक्लिङ गर्ने विधि प्रविधि दुनियाँमा धेरै माथि गइसक्यो र कैयौँ देशहरूले त्यही वन पैदावारले नै यसरी आर्थिक समृद्धि हासिल गरेका अनुभव हामीसँग छन्। तर हाम्रा रुखहरू जङ्गलमा लडेका छन्, त्यत्तिकै कुहिएर गएका छन्। हामीले त्यसलाई रिसाइक्लिङ गर्ने आधुनिक विधितिर जति ध्यान दिनु पर्थ्यो हाम्रो ध्यान गएको छैन। के हामीले यसलाई एउटा चुनौतीको रूपमा स्वीकार गरेर अब वन पैदावारलाई रिसाइक्लिङको वैज्ञानिक विधिद्वारा हामी अगाडि लान सकौँला? निकै नै ठुलो प्रश्न छ। अहिले भर्खरै नेपाल आउने भनेपछि चाहे त्यो लुम्बिनीको कारणले होस्, चाहे त्यो जनकपुरको कारणले होस्, चाहे पशुपतिको कारणले होस्, चाहे बढी मालिकाको या पाथीभराको या अरू थुप्रै थुप्रै धार्मिक पर्यटनका कारणले र अनि हाम्रो सगरमाथा हिमाल र अरू सबै प्राकृतिक स्रोत साधनका कारणले हाम्रो नेपाल आउन चाहने मानिसहरू चाहना राख्ने अहिले मलाई केही विशेषज्ञहरूले भने भनेअनुसार 2 अरब मान्छे अहिले चाहना राख्छन् अरे, घटीमा 2 अरब बढीमा 3 अरब एकचोटि नेपाल आउन चाहन्छन्। हामीले ती 2 देखि 3 अरब मान्छेहरूलाई नेपाल ल्याउने सामान्य पूर्वाधार विकासको केही क्रियाकलाप गर्न सक्यौँ भने नेपालको आर्थिक समृद्धिमा एउटा ठुलो कायपलट ल्याउन सम्भव छ। आउन चाहना राख्ने आउने नै भन्ने होइन। यहाँ मैले तिब्बतमा जाँदा मैले त्यहाँका नेताहरूसँग त्यहाँको सरकारका अफिसरहरूसँग कुरा गर्दा वर्षमा लाखौँ पर्यटकहरू तिब्बत आउँछन्। हामीले जे परिकल्पना गरेका छौँ केरुङ काठमाडौँ पोखरा र लुम्बिनीसँग रेलमार्गको, त्यसलाई हामीले ठोस र मूर्त रूप दिन सक्यौँ भने लाखौँ तिब्बत आउने पर्यटकलाई नेपाल ल्याउन असम्भव बिल्कुलै छैन। र त्यसले र अनि भारतबाट आउने क्रम जो बढ्दो छ त्यसलाई भौतिक पूर्वाधारद्वारा हामीले थोरै पनि व्यवस्थापन गर्न सक्ने हो भने हामीले ठुलो आर्थिक समृद्धिको ढोका खोल्न सम्भव छ। सभामुख महोदय, नेपालमा सांस्कृतिक कुरा मैले भने, देशभित्र सम्मानजनक ढङ्गले आफ्नै परिवारसँग बसेर कृषिमा होस्, उद्योगमा होस्, पर्यटनमा होस्, जडीबुटीमा होस्, काम गर्न अप्ठ्यारो मान्ने, विदेशमा गएर जस्तो सुकै तल्लो स्तरको काम गर्न पनि सहज मान्ने प्रवृत्तिमाथि परिवर्तन कसरी ल्याउने एउटा चुनौती सायद वैचारिक र सांस्कृतिक ढङ्गले हाम्रो अगाडि यो चुनौती खडा भएको छ। हामीले काम गरेर सानो भइँदैन भन्ने चेतना र देशभित्रै काम गरेर आफ्नै जमिन आफ्नै माटोमा काम गरेर हामीले उत्पादन वृद्धि गर्न सम्भव छ, हामीले सम्मानजनक जीवन समृद्ध जीवन जिउन सम्भव छ भन्ने चेतनाको अभिवृद्धि मेरो विचारमा अहिले एउटा असाध्यै महत्त्वपूर्ण आवश्यकता भएको छ। एउटा वैचारिक अभियान, एउटा सांस्कृतिक अभियान हामीले चलाउन सकेनौँ र हाम्रा सोच र संस्कार र शैलीमा परिवर्तन ल्याउने एउटा नयाँ अठोट हामीले गर्न सकेनौँ भने हाम्रो स्थिति झन् पछि झन् जटिल र झन् पछि झन् अप्ठ्यारो हुने पनि पक्का छ। त्यसकारण हामी सबैले यो एउटा नयाँ प्रक्रियामा जाने सङ्कल्प गरौँ। मैले प्रधानमन्त्रीको उम्मेदवारी दिँदै गर्दा मेरो दिमागमा देशका यिनै समस्याहरूलाई समाधान गर्ने सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा समझदारी रणनीतिक समझदारी बनाएर चाहे त्यो विदेश नीति होस्, उद्योग नीति होस्, या ऊर्जा नीति होस्, या कृषिमा चाहिँ विकासको नीति होस्, एउटा साझा रणनैतिक अवधारणाको विकास गर्ने र त्यसमा केन्द्रित हुने आवश्यकता मैले महसुस गरेको छु। यो कुरा सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र अन्त्यमा
मलाई आज विगततिर पनि थोरै फर्कन मन लागेको छ। विगतले मलाई सधैं भावुक बनायो र बनाउँछ। एउटा व्यक्ति र नेताको रूपमा म एउटा खुला किताब हुँ भन्ने मेरो दाबी छ। मेरो सबल पक्ष के, मेरो दुर्बल र कमजोर पक्ष के भन्ने कुरा यहाँसम्म आइपुग्दा मेरा सबै राजनीतिक सहयात्रीहरू, सबै दल नेता र मलाई लाग्छ आम नेपाली जनतालाई पनि थाहा भएको छ। मेरो योगदान र मेरो कमजोरीका कारणले देशलाई भएको क्षतिबारे पनि इतिहासले र जनताले मूल्याङ्कन गरि नै रहेको छ। मैले एउटा ठुलो सशस्त्र विद्रोहको नेतृत्व गर्ने अनि एउटा ऐतिहासिक शान्ति प्रक्रियाको नेतृत्व गर्ने अनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने अनि एउटा राष्ट्रिय सवालसँग सम्बन्धित हुँदै प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने, त्यसपछिका पार्टी विभाजनदेखिका सबै पीडाहरू मैले भोगेको छु। म एउटा सामान्य गरिब किसानको छोरो हुँ। मेरो कल्पना पनि थिएन म प्रधानमन्त्री बनाउँला भन्ने, कहिल्यै सोचेको होइन। मैले आकाङ्क्षा राखेको पनि कहिले पनि होइन। एउटा सामान्य गरिब किसानको छोरोले देशमा प्रधानमन्त्री हुने कल्पना गर्नु धेरै दुरह कुरा पनि हो। समाजका व्यथिति, अन्याय, असमानतासँग, शोषणसँग कुणिएर त्यसका विरुद्ध जानुपर्छ भन्ने आफ्ना अग्रजहरूले भनेका कुरालाई सपनाको रूपमा, आदर्शको रूपमा मानेर म अगाडि बढ्दै गएको एउटा सामान्य सिपाही जस्तो थिएँ र छु अझै पनि। जागिर खाँदै गर्दा एउटा हाई स्कुलमा, त्यहीँबाट पूर्णकालीन भएर मैले कम्युनिस्ट आन्दोलनमा लागेँ। कालान्तरमा गर्दै जाँदा देशव्यापी सशस्त्र विद्रोहको सुप्रिम कमान्डर हुन पुगेछु म। मलाई त्यो बन्ने पनि मेरो सपना पनि थिएन, गर्दै जाँदा त्यस्तै भयो। बडो विचित्र हुँदो रहेछ मान्छेको जीवन। यो क्रममा मबाट धेरै कमजोरी र भूलहरू पक्कै भएका छन्, मलाई त्यसको हेक्का हुन्छ। मलाई साथीभाइहरूले र जनताले पनि अलि बढी भावुक, अलि बढी अस्थिर भन्छन् र सकारात्मक भन्न चाहनेले अलि गतिशील, डाइनामिक, सृजनशील छ पनि भन्छन्। रिस उठेको बेलामा अस्थिर छ, कुराको ठेगानै छैन भन्छन्। मलाई त्यसको राम्रो हेक्का छ। मैले कहिलेकाहीँ म अलिअलि अस्थिर नभएको भए नेपालमा जनयुद्ध के हुन्थ्यो होला, म अलिअलि अस्थिर नभएको भए आलोचनाको कोणबाट भन्दैछु, म आलोचना गर्नेहरूको कोणबाट, शान्ति प्रक्रिया हुन्थ्यो कि हुन्नथ्यो होला, म अलिअलि त्यस्तो नभएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थिति के हुन्थ्यो होला, म अलिअलि त्यस्तो नभएको भए माधवजी यहीँ हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, केपी ओलीजी, मैले अस्ति पनि भनेको छु, के हुन्थ्यो होला। मेरो अस्थिरताले त यहाँहरूलाई कहिले धेरै नै फाइदा पुर्याएको छ। अब देशलाई कति फाइदा पुर्याएको छ, अब यसलाई अस्थिरता भनेर मूल्याङ्कन गर्ने हो कि गतिशीलता भनेर मूल्याङ्कन गर्ने हो, यो त इतिहास र जनताकै हातमा छ। मैले अहिले केही दाबी गर्नु छैन, तर म के भन्छु भने म जहिले पनि राष्ट्रको हितमा र जनताको हितमा लड्ने भनेर हिँडेको हो। आफ्नो बुद्धिले, विवेकले भ्याएसम्म, साथीभाइहरूको सहयोग सल्लाह मिलेसम्म म अन्तसम्म राष्ट्रको हित र जनताको हितमा लडिराख्छु भन्ने मेरो प्रतिज्ञा म दोहोऱ्याउन चाहन्छु। यस्तो अवसर संयोगले धेरै थोरै मान्छेलाई मिल्छ, मलाई मिल्यो। मैले राम्रो गर्ने पनि, मैले गल्ती गर्ने पनि राम्रो अवसर प्राप्त गरेँ। मलाई यो अवसर दिने मेरो पार्टी, मेरो पार्टीका सबै सहयोद्धा नेता साथीहरू, कार्यकर्ताहरू, नेपाली जनता, सहयात्री, सबै राजनीतिक दलहरू,
जोसँग मिलेर बाह्र बुँदे समझदारी हुँदै यहाँसम्मको यात्रा अगाडि बढिएको छ र मैले अहिले जाँदा जाँदै सङ्कल्प गर्दैछु म सबैलाई मिलाएर यो देशलाई एकचोटि फेरि आज जे जे समस्या छन् त्यसलाई समाधान गर्न अगाडि बढ्छु भनेर मैले सङ्कल्प गरेको छु म त्यसप्रति इमान्दार रहने विश्वास व्यक्त गर्न चाहन्छु र यति भन्दै म फेरि सबै राजनीतिक दलका साथीहरूसँग राष्ट्रिय मुद्दाहरूमा सहकार्य निरन्तर अगाडि बढाउँ र सहमतिद्वारा यो देशलाई अगाडि बढाउँ किनकि भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण मधेस थारू आदिवासी जनजातिका समस्या समाधान गर्ने कुरा देशको विकाससँग सम्बन्धित संविधान कार्यान्वयन निर्वाचनसँग सम्बन्धित कुरा हामी सबै नमिलिकन उपाय छैन हामी एउटै डुङ्गामा छौँ जति मतभेद र झगडा गरे पनि डुबे हामी यो सदनमा भएका सबै एकैचोटि डुब्नेवाला छौँ त्यसकारण हामी डुब्ने छैनौँ हामी पार गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता र अपिल गर्दै म बिदा हुन्छु धन्यवाद अभिवादन